2068 सालमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको 12 वन साझेदारी वनले 2070 सालदेखि काठ उत्पादन गर्न सुरु गरेको थियो। 80 वर्षको क्रमचक्र अनुसार 12 वनले लगाएका रुख काट्ने, रोप्ने, काठ बिक्री गर्ने लगायतका काम गरेकाले वनले यो अवधिमा दुई पटक रुख कटान गरिसकेको छ। कार्यक्रम लागू गरेको 1407 हेक्टर क्षेत्रफलमा पुनरुत्पादन समेत राम्रो भइरहेको दावी गरिएको छ। जिल्लाको धनगढी उपमहानगरपालिका सँगै गोदावरी नगरपालिका र गौरीगंगा नगरपालिकाका 40,000 भन्दा बढी घरधुरीले उक्त वनबाट प्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। तर संघीय सरकारले वैज्ञानिक वन कार्यक्रम नै खारिज गर्ने तयारी गरेपछि वनमाथि प्रत्यक्ष आश्रित समुदाय प्रभावित हुने चिन्ता गरिएको छ। बार वन साझेदारी वनका अध्यक्ष ठक्कर साई: मान्छेहरूले चाहिँ अल्मुनियम फलामदेखि लिएर विदेशी काठ युज गरेर राख्छन्, यहाँको काठ चाहिँ सडेर जाने र नेपाल सरकारलाई राजस्व पनि नआउने, विदेशी काठको चाहिँ चल्छ र यहाँको पैसा भएको पैसा चाहिँ बाहिर जाने, त्यसले गर्दाखेरि दुर्गानी जङ्गलमा चाहिँ आश्रित जो चाहिँ हामी काम गरिरहेका मान्छे थियौँ अथवा चाहिँ यहाँ उपभोक्ताले जुन चाहिँ लाभ लिइरहेको छ त्यो लाभबाट वञ्चित हुन्छन् र वैज्ञानिक वन जहाँसम्म लाग्छ मलाई खारेज गर्नुहुन्न भन्ने मेरो मान्यता। बाह्र वन साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि 2500 जना स्थानीयले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। ढलापडा रुख संकलन र कार्यक्रम लागू गर्दा कटान गरिएको काठ बिक्री गरेर मात्रै बाह्र वन साझेदारी वन 7 वर्षको अवधिमा 24 करोड भन्दा बढी आमदानी गर्न सफल भएको छ। सो आमदानीको 40% नेपाल सरकारलाई बुझाइएको छ भने 10% स्थानीय तहलाई सहयोग गरिएको छ। बाँकी रहेको 50% अर्थात 12 करोड भन्दा बढी रुपियाँबाट सडक ग्राभेल, पर्खाल निर्माण, विद्यालयको भवन निर्माण, कलभर्ट निर्माण लगायत विभिन्न सिपमूलक तालिम पनि सञ्चालन गरिएको छ। तर कार्यक्रम खारिज भएपछि आगामी दिनमा त्यसरी पूर्वाधार निर्माणमा हुने लगानी समेत कटौती हुनेछ। वन डिभिजन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेल: सुदूरपश्चिमका 9 जिल्ला मध्ये सुरुवातमा कैलाली सहित कञ्चनपुर, डोटी, अछाम र बाजुरा गरी 5 जिल्लामा मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विस्तार भएको थियो। विगतमा संघीय सरकारले लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम विस्तार गर्न सुदूरपश्चिम प्रदेश सरकारले भने अवधारणा नै गलत भएको भन्दै असहयोग गर्दै आएको थियो। तर कार्यान्वयनमा भइरहेको अनियमितता रोक्न भने प्रदेश सरकारले तदारुपता नदेखाएको आरोप लाग्दै आएको छ। अहिले संघीय सरकार आफैले लागू गरेको कार्यक्रमलाई खारिज गर्ने तयारीमा पुगेको छ। तर संघीय वन तथा वातावरण मन्त्रालयका प्रवक्ता प्रकाश लम्सालको भनाई यस्तो छ: वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई पारदर्शी रूपमा कार्यान्वयन गर्दा आम उपभोक्ता र सरकारलाई प्राप्त हुने फाइदा कैलालीको 12 वन साझेदारी वनले समेत देखाइसकेको छ। तर उक्त कार्यक्रमको गलत फाइदा उठाउँदै अवैध रूपमा हुने रुख कटानलाई रोकेर थप प्रभावकारी रूपमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिनुपर्ने माग गरिएको छ।